ल स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी सिटिबिटी सेकेन्ड सेमेस्टरको फिजिक्स पढ्न गइरहेछौँ र त्यसमा पनि हामी इलेक्ट्रोस्ट्याटिक च्याप्टरबाट आज स्टार्ट गर्दैछौँ हाम्रो सिलेबस अनुसार। अब इलेक्ट्रोस्ट्याटिक भनेको के हो? अब यहाँ सुन, इलेक्ट्रो भनेको इलेक्ट्रोन, इलेक्ट्रोको मिनिङ इलेक्ट्रोन र स्ट्याटिक्स भनेको एट रेस्ट। सो इलेक्ट्रोस्ट्याटिक भन्ने च्याप्टरमा हामी इलेक्ट्रोन चार्जको बारेमा अथवा चार्जको प्रोपर्टीको बारेमा पढ्छौँ, तर त्यो चार्ज चाहिँ केमा हुनु पर्यो त? रेस्टमा हुनु पर्यो। त्यो चार्ज चाहिँ रेस्टमा हुनु पर्यो। अब इलेक्ट्रोनसँग सम्बन्धित हुन्छ फ्लो अफ इलेक्ट्रोन इज कल्ड करेन्ट, अथवा इलेक्ट्रोनलाई हामी इलेक्ट्रिसिटी पनि भन्न सक्छौँ, इलेक्ट्रिसिटी। सो इलेक्ट्रोस्ट्याटिक चाहिँ ब्रान्च हो जसमा चाहिँ हामी चार्ज अथवा इलेक्ट्रिसिटीको बारेमा पढ्छौँ एट रेस्ट कन्डिसनमा। रेस्ट कन्डिसनमा द ब्रान्च अफ फिजिक्स, म सँगसँगै लेख्नु, द ब्रान्च अफ फिजिक्स which deals with electricity at rest is called sorry स्क्रिनमा त आएको छैन। ब्रान्च अफ फिजिक्स, यो फिजिक्सको ब्रान्च हो जसमा चाहिँ हामी चार्जको बारेमा अथवा इलेक्ट्रिसिटीको बारेमा स्टडी गर्छौँ, तर त्यो चार्ज चाहिँ केमा हुनु पर्यो त? रेस्टमा हुनु पर्यो। सो यसमा चाहिँ मेन, अब यसमा चाहिँ हामीले पढ्नुपर्ने इलेक्ट्रोस्ट्याटिकमा चार्जेसको प्रोपर्टीहरूको बारेमा पढ्नुपर्ने हुन्छ। सो केलाई हामी भन्छौँ त चार्ज? सो पहिला हामी इलेक्ट्रिक चार्जको बारेमा स्टडी गरौँ। हामी इलेक्ट्रिक चार्ज केलाई भन्छौँ त? वाट डु यु मिन बाई इलेक्ट्रिक चार्ज? इलेक्ट्रिक चार्ज भनेको के हो? अब हेर्नुहोस्, कुनै पनि न्युट्रल बडीमा, मानौँ यो एउटा न्युट्रल बडी हो, मानौँ यो एउटा न्युट्रल बडी हो, न्युट्रल बडीमा नेट चार्ज कति हुन्छ त? 0 हुन्छ। न्युट्रल बडीमा कुनै पनि चार्ज हुँदैन, न्युट्रल बडीमा नेट चार्ज हुन्छ 0। यसको मतलब जतिवटा प्लस चार्ज छ त्यतिवटा नै माइनस चार्ज हुनुपर्ने हो। यो एउटा स्टेप वाला सानो क्लासमा एन एटम इज इलेक्ट्रिकली न्युट्रल, एन एटम इज इलेक्ट्रिकली न्युट्रल। इसको मिनिङ चाहिँ के? फर इक्जाम्पल सोडियम एटम लिने हो भने, फर इक्जाम्पल सोडियम एटम लिने हो भने सोडियमको एटोमिक नम्बर कति हुन्छ भन्नुस् त? सोडियमको एटोमिक नम्बर, सोडियमको एटोमिक नम्बर कति? सोडियमको एटोमिक नम्बर 11 हो। जी श्याम जी, मेरो विद्यार्थी, सोडियमको एटोमिक नम्बर हुन्छ 11। अब एटोमिक नम्बर 11 को मतलब के बुझ्नु पर्यो? 11 वटा यसमा प्लस चार्ज छ र 11 वटा यसमा माइनस चार्ज छ। 11 वटा प्लस चार्ज 1 2 3 4 5 6 7 8 9 11 वटा प्लस चार्ज, 11 वटा फेरि माइनस चार्ज पनि छ। सो 11 वटा प्लस चार्ज र 11 वटा माइनस चार्ज छ, जसको कारणले गर्दाखेरि यो प्लस माइनसले के गर्छ त? एकअर्कालाई, अहिले स्क्रिनमा एकछिनपछि सो हुन्छ, अलिक ल्याग भइरहेछ नेट। यो प्लस माइनसको कारणले के हुन्छ त? एकअर्कालाई क्यान्सल हुन्छ, यो नलिफाई हुन्छ। प्लसले माइनसलाई क्यान्सल गरेर यो चार्ज के भइदिन्छ त? नलिफाई भइदिन्छ। सो नेट चार्ज चाहिँ के हुने भयो त? 0। प्लस चार्ज पनि छ, माइनस चार्ज पनि छ, तर एकअर्कालाई यो दुईटै चार्जले के गर्छ त? क्यान्सल गरेर नेट चार्ज हुने भयो 0। त्यसैले कुनै पनि एटम चाहिँ इलेक्ट्रिकली न्युट्रल हुन्छ। एटममा प्लस चार्ज भए तापनि माइनस चार्ज भए तापनि त्यो एटममा नेट चार्ज चाहिँ 0 हुन्छ। तर कुनै पनि एटमले
जब बाहिरबाट इलेक्ट्रोन गेन गर्छ, मानौं कुनै पनि यो एटम हो, यसले के गर्यो त बाहिरबाट इलेक्ट्रोन सपोज यसले गेन, एटमले जब बाहिरबाट इलेक्ट्रोन गेन गर्छ त्यति बेला नेगेटिभ चार्ज डेभलप हुन्छ, त्यति बेला नेगेटिभ चार्ज डेभलप्ड। एटमले जब इलेक्ट्रोन गेन गर्छ त्यति बेला नेगेटिभ चार्ज डेभलप हुन्छ, र जब एटमले इलेक्ट्रोन लुज गर्छ, जब एटमले इलेक्ट्रोन के गर्छ त लुज गर्छ, त्यति बेलाको एटममा पोजिटिभ चार्ज डेभलप हुन्छ, पोजिटिभ चार्ज डेभलप्ड। सो नेगेटिभ चार्ज, कुनै पनि एटम नेगेटिभली चार्ज छ भने यसको मिनिङ के भयो भने त्यहाँ इलेक्ट्रोनको कमी छैन, त्यहाँ इलेक्ट्रोनको एक्सेस छ। त्यहाँ नेगेटिभली चार्ज एटमको मिनिङ बुझ्नु पर्यो, त्यहाँ इलेक्ट्रोनको एक्सेस छ। र यदि कुनै पनि एटम पोजिटिभली चार्ज छ भने त्यहाँ इलेक्ट्रोनको कमी छ, त्यहाँ इलेक्ट्रोनको डिफिसियन्सी छ। So am I audible? Am I audible? Am I audible to you or not? Okay. अब हेर्नुस्, सो एउटा इक्जाम्पल तिमीहरूलाई थाहा होला, जब तिमीहरूले यो कारलमा काइयो गर्दाखेरि र त्योलाई स्थान सानो काइयोले एट्र्याक्ट गर्छ, यो सानो बेलामा गर्ने एक्सपेरिमेन्ट हो। कपालमा प्लास्टिकको कमले काइयो गरेर सानो पेपरको नजदिक यदि त्यो काइयोलाई लिएर जाने हो भने, हजुर यस सविता भन्नु। सर साउन्ड आइरहेको छ, साउन्ड अड्किरहेको छ। हजुर कमलाई यदि हामी आफ्नो हेयरको अगेन्स्ट रब गर्छौं, हेयर काइयोलाई जब हामी कपालमा काइयो गर्छौं, बुझ्न सकिन्छ, रब अगेन्स्ट हेयर, हेयरको अगेन्स्ट गर्छौं, त्यति बेला छ त्यो भइदिन्छ चार्ज, कम भइदिन्छ चार्ज दिन्छ, र कमले के गर्छ सानो पेपर टुक्राहरू के गर्न थाल्छ त एट्याच गर्न थाल्छ, सानो पेपरको टुक्राहरूले एक्ट गर्न थाल्छ। हेलो पुरै अड्किरहेछ आवाज। मसुटी फेरि यो इन्ड गरेर यो जोइन गर्छु, तपाईहरु कतै नजानु, म फेरि रिजोइन हुन्छु, कतै नजानु, म रिजोइन हुन्छु। हुन्छ सर, हुन्छ हुन्छ सर। हाम्रो नेट हो कि सरको नेट हो यस्तो ल्याग भएको? सरको के मेरो नेट यस्तो भयो। हेलो मेरो हो कि तिमीहरूको हो? खै सर कसको बुझ्नै गाह्रो। ल अब आयो। ल अब आवाज सुन्या छ? अब आवाज सुन्या छ? सुनिरहेछ सर।
ओके ओके सरी फर इन्कन्भिनियन्स भोलि बिहानदेखि क्लास गर्छौँ सो यो डिस्टर्बेन्स हुँदैन अहिले अरू पनि क्लास भएर होला ल ठीक छ मैले केही त्यस्तो कुरा गरेको छैन कमलाई जब हामी हेयरको अगेन्स्ट रब गर्छौँ त्यति बेला यो कम के भइदिन्छ त चार्ज भइदिन्छ र यसले सानसाना पेपरको बिट्सहरूलाई एट्र्याक्ट गर्न थाल्छ सो यसरी चाहिँ बडीमा चार्जको इन्ट्रोडक्सन हुन्छ मानौँ यो एउटा हामीसँग न्यूट्रल बडी थियो यसलाई जब हामी रब गर्छौँ त यहाँबाट कि त इलेक्ट्रोन बाहिर निस्किन सक्छ यदि इलेक्ट्रोन बाहिर निस्कियो भने यो बडी भइदिन्छ पोजिटिभली चार्ज किनकि यसमा इलेक्ट्रोनको संख्या घट्यो सो टू काइन्ड्स अफ चार्ज हामीसँग अवेलेबल हुन्छ टू काइन्ड्स अफ चार्ज एउटा हो पोजिटिभ चार्ज र अब हुन्छ नेगेटिभ चार्ज positive charge means excess of यहाँ स्क्रिनमा लेखिरहेको छ त्यहाँ पोजिटिभ चार्ज भनेको डेफिसियन्सी अफ इलेक्ट्रोन र नेगेटिभ चार्ज भनेको एक्सेस अफ इलेक्ट्रोन सो कुनै बडीमा चार्ज कसरी डेभलप हुन्छ जब दुईटै बडीलाई हामी एक अर्काको अगेन्स्ट रब गर्छौं त त्यहाँ फ्रिक्सनको कारणले हिट प्रोड्युस हुन्छ त्यो हिटको कारणले इलेक्ट्रोनको ट्रान्सफर हुन्छ है सो सिमिलर नेचर अफ चार्ज छ भने सिमिलर नेचरको चार्ज रिपेल गर्छ नोट भनेर लेख सिमिलर चार्जेस रिपेल इच अदर सिमिलर चार्जेस repel each other र सिमिलर चार्जेस को अर्को नाम हामी लाइक चार्जेस पनि भन्छौं सिमिलर चार्जेसलाई हामी लाइक चार्जेस पनि भन्छौं दैट इज प्लस र प्लसलाई सँगै राख्यो भने के गर्छ त रिपेल गर्छ एक अर्कालाई रिपेल गर्छ माइनस र माइनस सँगै राख्यो भने रिपेल र अनलाइक चार्जेस जति पनि हुन्छन् अनलाइक चार्जेस मिन्स लाइक चार्जेसले एक अर्कालाई एट्र्याक्ट गर्छ अनलाइक चार्जेस एट्र्याक्ट्स इच अदर लाइक चार्जेसको मिनिङ एउटा प्लस र अर्को माइनस छ भने ले के गर्छ त एट्र्याक्ट गर्छ सो हामीसँग सुटेबल पेयर्स हुन्छ जस्तै ग्लास रड र सिल्कलाई एक अर्कासँग रब गर्ने हो भने हामीसँग सुटेबल पेयर छ कुनमा कस्तो चार्ज डेभलप हुने हो सुटेबल पेयर कस्तो पेयरमा कस्तो चार्ज डेभलप हुने हो यो चाहिँ एक्सपेरिमेन्टली डिटरमाइन गरिन्छ यदि ग्लास रड र सिल्कलाई रब गर्ने हो भने ग्लास रड र सिल्कलाई रब गर्ने हो भने ग्लास रड एन्ड सिल्क यो दुईटालाई रब गर्ने हो भने ग्लास रडमा पोजिटिभ चार्ज डेभलप हुन्छ र सिल्कमा नेगेटिभ चार्ज डेभलप हुन्छ यो सुटेबल पेयर हो यो ग्लास रडलाई सिल्क सँगै रब गर्नु पर्यो त्यही अनुसार यदि हामी जब रब गर्छौं रड अथवा रबरको रड त्यति बेला यो एबोनाइट रड अथवा रबर्सको रडमा नेगेटिभ चार्ज डेभलप हुन्छ चाहिँ पोजिटिभ चार्ज डेभलप हुन्छ सो यस्तो पेयर हामीसँग धेरै छ
जस्तै उलन क्लोथ पनि एउटा पेयर, उलन क्लोथ एन्ड रबर शूज, त्यो सबै चार्ज डेभलप हुन्छ र ग्लास रडमा पोजिटिभ चार्ज डेभलप हुन्छ। इन द सेम वे यदि फरलाई कार्बोनाइट रड अथवा रबर रडसँग रब गर्ने हो भने फरमा पोजिटिभ चार्ज र कार्बोनाइट रडमा नेगेटिभ चार्ज डेभलप हुन्छ। सिमिलरली उलन क्लोथ एन्ड रबर सुजलाई रब गर्ने हो भने उलन क्लोथमा पोजिटिभ चार्ज, रबर सुजमा नेगेटिभ चार्ज डेभलप हुन्छ। यतिसम्म कुरो क्लियर छ। यिनीहरूलाई हामी सुटेबल पेयर भन्छौँ। जब एक अर्काको अगेन्स्ट रब गर्दाखेरि कुनमा कस्तो चार्ज डेभलप हुने हो त्यो कुरो छैन। चार्जबाट क्वेशन्सहरू सोध्न सकिन्छ है। राइट डाउन द प्रोपर्टिज अफ चार्ज। एक्जाममा 2 मार्क्सको क्वेशन सोध्न सकिन्छ। चार्जको प्रोपर्टिज लेख भनेर। प्रोपर्टिज अफ चार्ज। चार्जले कस्तो किसिमको प्रोपर्टिज सो गर्छ त? प्रोपर्टिज अफ चार्ज। चार्जको प्रोपर्टिज। सो पहिलो प्रोपर्टिज हामीलाई थाहा छ, लाइक चार्जले रिपेल गर्छ, अनलाइक चार्जले एट्र्याक्ट गर्छ। सो यो पहिलो र सबभन्दा सजिलो प्रोपर्टी। लाइक चार्जेस रिपेल एन्ड अनलाइक चार्जेस attract each other. Attract each other. अर्को property, quantization of charge. यो quantization of electric charge पनि important property हो. Quantization of electric charge. अब यो property ले के भने कुनै पनि बडीमा यदि चार्ज एक्जिस्ट गरिरहेछ भने त्यो चार्ज चाहिँ इलेक्ट्रोनिक चार्जको इंटीग्रल मल्टिपल फर्ममा एक्जिस्ट गर्छ। दैट इज Q इक्वल्स टू प्लस माइनस NE। कुनै पनि बडीमा यदि चार्ज एक्जिस्ट भइरहेछ भने त्यो चार्ज चाहिँ इलेक्ट्रोनिक चार्जको इंटीग्रल मल्टिपलको फर्ममा एक्जिस्ट गर्छ। दैट इज 1E हुन सक्छ, 2E हुन सक्छ। वेयर यहाँ लेखिदिन्छु, वेयर E भनेको चाहिँ इलेक्ट्रोनिक चार्ज। इलेक्ट्रोनिक चार्जको मिनिङ हुन्छ चार्ज अफ इलेक्ट्रोन। इलेक्ट्रोनिक चार्जको मिनिङ के हुन्छ? चार्ज अफ इलेक्ट्रोन। इलेक्ट्रोन र इलेक्ट्रोनको चार्ज कति हुन्छ? 1.6 into 10 to the power minus 19 कलम। यो याद गर्नु पर्यो। सो कुनै बडीमा यदि चार्ज एक्जिस्ट गर्नु पर्यो भने यही इलेक्ट्रोनिक चार्जको इंटीग्रल मल्टिपलमा एक्जिस्ट गर्छ। र यो n भनेको के हो? n भनेको इन्टिजर हो। n भनेको इन्टिजर हो। सो र प्लस माइनसले के डिनोट गर्छ? चार्जको नेचर फरक हुन सक्छ। पोजिटिभ नेचरको चार्ज हुन सक्छ, नेगेटिभ नेचरको चार्ज हुन सक्छ। प्लस माइनसले त्यो कुरो सिग्निफाई यहाँ गर्छ। तर त्यो चार्ज चाहिँ इलेक्ट्रोनिक चार्जको इंटीग्रल मल्टिपलमा एक्जिस्ट गर्नु पर्यो। यो स्टेटमेन्ट क्लियर भयो? कविता जी, श्याम जी भन्नु मलाई। सर यो स्क्रिन अलिकति माथि लैजानु त। इन्टिजर भयो। अब जस्तै म एउटा अब तपाईहरुलाई झुक्क्याउँछु ल, भन्नुस् त। एउटा बडीको चार्ज तपाईलाई दियो, एउटा बडीको चार्ज दियो, सपोज मानौ 5/3E। के यो चार्ज पोसिबल छ? भन्नु। एउटा बडीमा चार्ज दियो 5/3E। के यो चार्ज पोसिबल छ? Does this charge possible? Not possible. Because 5/3 is not the integer. यो integer हैन। Not integer. त्यसैले यो चार्ज चाहिँ पोसिबल छैन। चार्ज जहिले पनि इंटीग्रल मल्टिपलमा हुनु पर्यो। 1E, 2E, -3E, -4E, 7E, 8E यस्तो फर्ममा हुनु पर्यो।
हैन यो पनि एउटा के हो त चार्जको इम्पोर्टेन्ट प्रोपर्टी हो अर्को प्रोपर्टी हामी पढौं कन्जर्भेसन अफ चार्ज प्रोपर्टी नम्बर 3 conservation of electric charge यो प्रोपर्टीले के भन्छ भने कुनै पनि आइसोलेटेड सिस्टममा टोटल चार्ज चाहिँ के हुन्छ त कन्स्टेन्ट रहन्छ इनिशियली जति चार्ज थियो फाइनली पनि त्यति नै चार्ज हुन्छ चार्ज कहिले पनि हराउँदैन चार्ज लस हुँदैन चार्जले हामी ड्यामेज गर्न सक्दैनौं हैन जति सुरुमा चार्ज हुन्छ फाइनली पनि त्यति नै चार्ज हुन्छ कुनै पनि एउटा आइसोलेटेड बडीमा है कन्जर्भेसन अफ चार्ज चार्ज चाहिँ कन्जर्भड रहन्छ भन्न खोजे हो सो कन्जर्भेसन अफ चार्ज यो प्रोपर्टीमा हामी लेख्न सक्छौं according to this property the total charge on an isolated system कुनै पनि आइसोलेटेड सिस्टमको टोटल चार्ज रिमेन्स कन्स्टेन्ट जस्तै बुझौं यो एउटा मेरो एउटा कुनै सिस्टम छ यसमा मैले यसरी चार्जहरुलाई छुट्याइदिएको छु मानौं यो चार्ज थियो हाम्रो -1 कलम यो थियो 2 कलम यो थियो 3 कलम ठीक छ अब यो सिस्टमलाई फेरि मैले चेन्ज गर्दिए यसरी हल्लाइदिए मिक्स गर्दिए फेरि यो चार्जेसहरु यसरी चेन्ज भइदिन्छ सपोज मानौं यो भइदियो -2 कलम यो भइदियो 1 कलम र अब मलाई भन्नु यहाँ कति चार्ज हुन्छ सो चार्ज चाहिँ कन्जर्भ रहन्छ यो दुईटै आइसोलेटेड सिस्टम हो आइसोलेटेड सिस्टममा इनिशियल जति चार्ज हुन्छ फाइनली पनि त्यही हुनु पर्यो सो इनिशियली चार्ज कति छ इनिशियल चार्ज कति छ यहाँ चार्जलाई जोड्नुस् त -1 कलम प्लस 2 कलम प्लस 3 कलम कति हुने भयो 3 to 5 कलम -1 कलम भनेको 4 कलम चार्ज छ सो यो बडीमा टोटल 4 कलम चार्ज छ सो फाइनली पनि सो इनिशियल 4 कलम छ भने फाइनली पनि 4 कलम नै हुनु पर्यो सो 4 कलम इक्वल्स टु अब मानव यो बडीमा x कलम चार्ज छ भने जोड्नुस् त -2 + 1 + x दैट इज कति आयो -1 + x that is 4 column therefore x is equals to 4 + 1 equals to 5 column so यो x मा कति चार्ज हुनु पर्यो त 5 कलम चार्ज हुनु पर्यो यो x मा 5 कलम चार्ज हुनु पर्यो किनकि चार्ज चाहिँ कन्जर्भड रहन्छ इनिशियल जति अमाउन्ट अफ चार्ज थियो फाइनली पनि त्यति नै अमाउन्ट अफ चार्ज रहन्छ यो एक्जाम्पल बुझ्नु भयो कन्जर्भेसन अफ चार्ज यो ल सो चार्ज को प्रोपर्टीज सोध्न सक्छ एक्जाममा र अर्को प्रोपर्टी चाहिँ के छ भने फोर्थ नम्बर प्रोपर्टीज चार्ज चाहिँ एउटा स्केलर क्वान्टिटी हो योसँग डाइरेक्सन हुँदैन यसले भेक्टर अल्जेब्रा को लहरुलाई फलो गर्दैन सो इलेक्ट्रिक चार्ज इज अ स्केलर क्वान्टिटी electric charge is a scalar quantity यो चाहिँ एउटा स्केलर क्वान्टिटी हो दैट इज यसले भेक्टर अल्जेब्रा को लॉ लाई फलो गर्दैन दैट इज इट डज नॉट obey the laws of vector algebra तपाईहरु नोट गर्दै हुनुहुन्छ लेख्दै ल बनाउँदै ठीक बनाउँदै छु चार्ज चाहिँ एउटा स्केलर क्वान्टिटी हो अर्कोपट्टि के हुन्छ भने यसको
चार्ज चाहिँ स्पिडमा डिपेन्ड गर्दैन। यदि कुनै पनि बडीको स्पिड घटाइदिने हो अथवा बढाइदिने हो भने चार्जमा कुनै पनि फरक पर्दैन। द म्याग्निट्युड अफ चार्ज डज नट एफेक्टेड बाई स्पिड। The magnitude of charge को magnitude on a body is not affected by the speed। अब म कविताजीले एउटा कुरा सोच्छु, मानौं एउटा पार्टिकल थियो, यसको सुरुमा यसमा चार्ज थियो 10 कलम, यो पार्टिकल रेस्टमा छ। मैले के गरे, यही पार्टिकललाई 10 मीटर पर सेकेन्ड स्पिडले फाल्दिए। मलाई भन्नुस् यसमा चार्ज कति रहन्छ? यसमा चार्ज कति रहन्छ कविताजी भन्नुस् त? एउटा पार्टिकल थियो जुन चाहिँ रेस्टमा थियो र इनिशियली यसमा चार्ज थियो 10 कलम। चार्जलाई नाप्ने युनिट हो कलम, चार्जलाई हामी कलममा नाप्छौं। चार्जलाई नाप्ने एसआई युनिट चाहिँ कलम हो। मलाई भन्नुस् त श्यामजी, भन्नुस् त यो बडीमा कति चार्ज रहन्छ, यहाँ कति लेख्नु यो ठाउँमा? यो माथिको स्टेटमेन्ट पढेर भन्नुस् त। हजुर, किनभने चार्ज चाहिँ स्पिडमा डिपेन्ड गर्दैन, त यो पनि 10 कलम नै हुने भयो। यही कुरो माथि लेखेको छ, हेर्नु न। द म्याग्निट्युड अफ चार्ज अन अ बडी इज नट एफेक्टेड बाई द स्पीड। स्पीडले केही फरक पर्दैन, बडी रेस्टमा होस् कि मोसनमा होस्, चार्जको एमाउन्टमा केही फरक पर्दैन। यो चार्जको प्रोपर्टीहरू थियो। सो एक्जाममा आयो भने यो प्रोपर्टी लेख्नु पर्यो। पोजिटिभ चार्जले यो लाइक चार्जले रिपेल गर्छ, अनलाइक चार्जले एट्र्याक्ट गर्छ। अनि क्वान्टाइजेसन अफ इलेक्ट्रिक चार्ज Q इक्वल्स टु प्लस माइनस एनी। त्यसपछि कन्जर्भेसन अफ इलेक्ट्रिक चार्ज, चार्जको कन्जर्भेसन, कुनै पनि आइसोलेटेड सिस्टमको इनिशियल चार्ज र फाइनल चार्ज सेम रहन्छ। त्यसपछि चार्ज एउटा स्केलर क्वान्टिटी हो र सबभन्दा लास्टको प्रोपर्टी चाहिँ के थियो भने चार्ज चाहिँ स्पिडमा डिपेन्ड गर्दैन। अब हामी बडीलाई कसरी चार्ज गर्ने त? सो मेथड चार्जिङको बारेमा हामी पढ्छौं। मेथड अफ चार्जिङ, बडीलाई कसरी चार्ज गर्ने? सो एउटा मेथड हो बाइ फ्रिक्सन। सो फ्रिक्सनको मेथडले हामी चार्ज गर्न सक्छौं। यो माथि जुन मैले पेयरहरू लेखाएको छ नि, यो सुटेबल पेयरहरू, जस्तै ग्लास रड सिल्क रब गर्ने चार्ज एपियर हुन्छ। यो एक अर्कासँग रब गर्छौं, त्यति बेला के हुन्छ त हिट प्रोड्युस हुन्छ। हिटको कारणले लस गरेर पोजिटिभ चार्ज डेभलप गर्छ र अर्को बडीले इलेक्ट्रोन गेन गरेर नेगेटिभ चार्ज डेभलप गर्छ। पोजिटिभ चार्ज भनेको डिफिसियन्सी अफ इलेक्ट्रोन, डिफिसियन्सीको मिनिङ हुन्छ कमी, इलेक्ट्रोनको कमी, र नेगेटिभ चार्ज भनेको एक्सेस अफ इलेक्ट्रोन, नेगेटिभ चार्ज भनेको एक्सेस अफ इलेक्ट्रोन। यो सबै यो स्लाइड अहिले बुझ्न कोसिस गर्नु, यो स्लाइड म पठाइदिन्छु, त्यहाँ नोट हुन्छ, त्यहाँबाट कम्प्लिट गर्नु। सो फ्रिक्सनले हामी चार्ज गर्न सक्छौं, फ्रिक्सनको बारेमा पढ्नु पर्दैन, हामीले पढिसक्यौं। र अर्को मेथड हो हाम्रो चार्जिङ बाइ इन्डक्सन। चार्जिङ बाइ इन्डक्सन मेथडले हामी कसरी चार्ज गरौँ? चार्जिङ बाइ इन्डक्सन। सो इन्डक्सन एकदमै सजिलो छ। कुनै पनि अनचार्ज बडीको छेउमा यो चार्ज बडीलाई लिएर आउने हो भने त्यसमा चार्ज डेभलप हुन्छ। जस्तै मानौ यस्तो खालको एरेन्जमेन्ट हामीसँग र यसलाई मैले इन्सुलेटेड स्ट्यान्डमा राखेको छ। यो हाम्रो इन्सुलेटेड स्ट्यान्ड हो। यो जुन छ हाम्रो यो इन्सुलेटेड स्ट्यान्ड। चार्जिङ बाइ इन्डक्सनमा अहिले यो स्क्रिनमा शो हुन्छ। मानौ यो बडी सुरुमा न्यूट्रल थियो,
यसले ग्लास रड लिएर आए, ग्लास रडमा पनि चार्ज थियो पहिलादेखि नै। स्क्रिनमा सेयर भइरहेछ त्यहाँ। मानौँ मैले के गरेँ, एउटा न्युट्रल बडी यो सुरुमा न्युट्रल र न्युट्रलको नजिकमा मैले के गरेँ त, एउटा पोजिटिभली चार्ज कन्डक्टर लिएर आए। मानौँ यो ग्लास रड हुन सक्छ, यो ग्लास रड हुन सक्छ। अब यो ग्लास रडलाई यो न्युट्रल बडीको नजिक लिएर जाने हो भने न्युट्रल बडीमा चार्ज डेभलप हुन थाल्छ। जुन इन्डको नजिक हामीले ग्लास रड लिएर गएको हो त्यसको त्यो इन्डमा यहाँ नेगेटिभ चार्ज डेभलप हुन थाल्छ र अपोजिट इन्डमा पोजिटिभ चार्ज डेभलप हुन थाल्छ। सो यो मेथडले यदि कुनै बडीमा चार्ज डेभलप भइरहेछ भने हामी इलेक्ट्रोस्टैटिक इन्डक्सन रड भन्छौँ। यो फिगरको नाम लेख्न सक्नुहुन्छ। इन्डक्सनको कारणले चार्ज डेभलप भयो, इन्डक्सनको कारणले त्यो चार्ज डेभलप भयो। सो इलेक्ट्रोस्टैटिक इन्डक्सन रड। इलेक्ट्रोस्टैटिक इन्डक्सन ल र यो नजिक जुन इन्डको नजिक हामी ग्लास रड राखेका छ त्यहाँ जुन चार्ज डेभलप हुन्छ यो चार्जलाई ग्लास रडले के गरेर हुन्छ त होल्ड गरेर राखेका हुन्छ, होल्ड गरेर राखेका हुन्छ। त्यसैले यसलाई हामी बाउन्ड चार्ज भन्छौँ। यो चार्जको नाम हो बाउन्ड चार्ज, बाउन्ड चार्ज। र अर्को इन्डको जुन चार्ज छ यसलाई हामी भन्छौँ फ्री चार्ज। सो दुईटा नेचरको चार्ज इन्ड्युस हुन्छ, एउटा बाउन्ड चार्ज र अर्को भनेको फ्री चार्ज। बाउन्ड चार्ज र फ्री चार्ज। र यदि यो फ्री चार्जलाई अर्थिङ गरिदिने हो भने यो पुरै रडमा मानौँ न यो जुन यसको डायग्राम यस्तो हेरौँ, फेरि बनाऊँ यो डायग्राम। अहिले स्क्रिन सो हुन्छ अहिले स्क्रिन सो हुन्छ। तपाईँले नेट गर्ने हो, इन्डको चार्जले जब हामी अर्थिङ गर्ने हो यो अर्थिङको सिम्बल हो। यो सबै ग्राउन्डमा फ्लो भइन्छ र ग्राउन्डमा फ्लो भएर यो नेगेटिभ चार्ज चाहिँ यो मेटल रडमा डिस्ट्रिब्युट भएर बस्छ। त्यति बेला यो मेटल रडमा नेगेटिभ चार्ज डिस्ट्रिब्युट भएर बस्छ। यसले हामी बडी रडलाई पोजिटिभली चार्ज के बेला चाहिँ नजिक लिएर जानु पर्यो। ल अहिले ठिक छ, अहिले सेयर भइरहेछ देखा। अहिले त एकदम हजुरको आवाज क्लियर आइरहेछ। यो जब एक्सप्लेन गर्न थाल्नुहुन्छ अनि फेरि गर्नुहुन्छ। त्यसो भए एकछिन पढौँ न, पढौँ एकछिन त्यसो भए। ल त कन्डक्सन मेथडले हामी कसरी चार्ज गर्ने? कन्डक्सन मेथडमा हामी बडीलाई टच गर्दै नजिक लिएर मात्रै जान्छौँ। बडी यहाँ हेर्नु त टच भएको छ छैन, टच भएको छैन। यहाँ हेर्न सक्नुहुन्छ टच छैन। बडी नजिकमा यदि लिएर गयो भने इन्डक्टर बडीमा के गर्न सक्छौँ? चार्ज डेभलप गर्न सक्छौँ।
अब कन्डक्टरहरुमा कसरी चार्ज डेभलप गर्ने बाइ मेथड अफ कन्डक्सन बाइ द मेथड अफ कन्डक्सन बाट पनि हामी चार्ज डेभलप गर्न सक्छौं चार्जिङ बाइ कन्डक्सन चार्जिङ बाइ कन्डक्सन एउटा होमवर्क दिन्छु तपाई दुई जनालाई होमवर्क गर्नुपर्ने हुन्छ मैले यो च्याप्टरमा युट्युबमा लगभग 4-5 वटा भिडियो बनाएको छ नेपाल अनलाइन र यो त्यो सबै भिडियोको लिंक म यो ग्रुपमा दिन्छु दुईवटा राख्नु पर्यो सकिन्छ सेम कुराहरु मैले डिटेलमा पढाएको छ त्यहाँ म ग्रुपमा भिडियोको लिंक पठाउँछु युट्युबको भिडियो हो हाम्रै साइटमा छ अपलोडेड छ त्यो भिडियो आज हेरेर राख्नु न त यो सबै कुराहरु मैले त्यसमा एक्सप्लेन गरेको छ एकदमै बेसिक लेभल देखि सो त्यो मैले पढाएको छ त्यहाँ त्यो भिडियोहरु चाहिँ हेर्नु पर्यो 2-4 वटा भिडियो म पठाउँछु यही इलेक्ट्रोस्ट्याटिक च्याप्टरको भिडियो हो अनि यो कुराहरु एकदम अब चार्जिङ बाइ कन्डक्सन हामी हेरौं यो कन्डक्सन मेथडले हामी कसरी चार्ज गर्ने अब हेर्नु कुनै पनि कन्डक्टर्सहरुलाई मानौं हामी